आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी फेसबुक होम पेज र त्यसको फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र युट्युबमा आफूले चाहेको समयमा पनि हेर्न सकिनेछ। हामीले लगातार रूपमा जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि निर्वाचन परिणामलाई लिएर एउटा विश्लेषण गरिरहेका छौँ र आज पनि हामी त्यो श्रृङ्खलालाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। खास गरेर आज हामी नेपाली कङ्ग्रेसले प्राप्त गरेको मत र सिट सङ्ख्या बारेमा नेपाली कङ्ग्रेसका नेताहरू के भन्नुहुन्छ, अहिलेको संसदको जुन कम्पोजिसन बन्न गइरहेको छ यसले कतै राजनीतिक अस्थिरता निम्त्याउने हो कि भन्ने आशंका छ र बिचैमा मध्यावधिमा जान सक्छ कि भन्ने आशंकाहरू पनि उठिरहेको अवस्था छ। यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद रामचन्द्र पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम बधाई पनि छ यहाँलाई। थ्याङ्क यू। मेरो धन्यवाद। अहिले अब वर्ल्ड कप चलिरहेछ, फुटबल चलिरहेछ, जानकारी नै होला खेलाडीहरूलाई एकदम गोल पोस्टमा गोल हान्नलाई गाह्रो भइरहेको बेला यहाँलाई पनि निर्वाचनमा पोस्ट गोल हान्नलाई अलिक पोस्टमा गोल हान्न अलिक गाह्रो भयो जस्तो देखिन्छ। तनहुँ जिल्ला मेरो लागि असजिलो हुनुपर्ने जिल्ला चाहिँ होइन, तर असजिलो आन्तरिक कारणबाटै बन्यो र पार्टीभित्रैको एउटा केही साथीहरूले पार्टीलाई बिगारेर भत्काउने काममा धेरै ठुलो मेहनत गर्नुभयो, जसले गर्दा अहिले अलि मैले चाहिँ नि जनतासँग आफै गाउँ गाउँमा पुग्नुपर्ने अवस्था बन्यो। कम्तीमा जनतासँगको भेटघाटलाई नवीकरण गर्नु पनि अवसर मिल्यो। त्यसलाई चाहिँ नि अब पोजिटिभली लिँदाखेरिमा त्यो भन्न पनि झन् राम्रै भयो भन्न पनि मिल्छ, किन मैले कति गाउँहरू मैले देख्दै नदेखेका गाउँ थिएँ, पाँचचोटि चुनाव जित्दा पनि नदेखेका गाउँहरू मैले अहिले चाहिँ नि गएँ, ती गाउँमा पुगेँ। अहिले अब अरू पार्टीहरूको भन्दा पनि म मूलत कङ्ग्रेसको जुन मत परिणाम छ, सिट सङ्ख्या प्राप्त गरिरहेछ, यसलाई तपाईँले कसरी लिनुभएको छ? यसलाई मैले सन्तोषजनक रूपमा लिएको छैन। काङ्ग्रेसले कमसेकम 80 सिटको वरपरमा काङ्ग्रेसले चाहिँ नि प्राप्त गर्नुपर्ने थियो, गठबन्धन भएको हुनाले प्रत्यक्षमा जित्नुपर्ने हो, तर त्यसमा अरू विभिन्न फ्याक्टरले काम गर्यो। सबैभन्दा त हामीले उम्मेदवारी चयनमा नै कमी कमजोरी भएका छन् भनेको प्रत्यक्षतर्फ र समानुपातिक दुइटै जुन मत आइरहेछ यसमा तपाईँ सन्तुष्ट? समानुपातिकदेखि नै असन्तुष्टि फैलिँदै गएको हो र मेरा नेताहरूलाई मैले मेरा नेताहरू जसलाई पनि अहिले शेरबहादुरजी अथवा चाहिँ मैले प्रचण्डजी केपी ओलीलाई समेत पनि मेरो एउटा भनाइ के रह्यो भने तपाईँहरू शक्तिशाली नेता तर जनतालाई टेक एन्ड फर ग्यारेन्टेड दिन सक्ने स्थिति छैन है, जनतालाई हेप्न सक्ने अवस्था छैन, अलिकति जनताको चाहना र मनोभावना के छ भन्ने कुरालाई संवेदनशील भएर मात्रै निर्णय गर्नुहोस् है भनेर भन्दा भन्दै त्यो अनुसारको भएन। प्रत्यक्षमा कम आउनुमा चाहिँ एउटा तपाईँले भनिसक्नुभयो उम्मेदवार चयन गर्नेमै हाम्रो गल्ती भयो होइन केही ठाउँहरूमा भन्ने भयो, अर्को गठबन्धनबाट जानुभएको थियो नि त तपाईँहरू, गठबन्धनप्रति चाहिँ तपाईँको के छ धारणा अहिले निर्वाचन? गठबन्धन आवश्यक भोट ट्रान्सफर भएन भन्ने छ, गठबन्धन राष्ट्रको आवश्यकता हो, गठबन्धन जाने जरुरी थियो र उपयुक्त पनि थियो र गर्न पनि पर्थ्यो, त्यो ठिकै छ र गठबन्धनमा त्यति ठुलो बेइमानी पनि भएको छैन, तर कहीँ कहीँ भयो, कहीँ कहीँ त्यस्ता कुराहरू चाहिँ नि आए अब, तर के भने साला खाला गठबन्धनको चाहिँ नि राजनीति ठिकै छ। अब यहाँ जस्तै गठबन्धन परिचालन समितिको संयोजक हुनुहुन्थ्यो तपाईँ होइन, तर गठबन्धनले सोचेअनुसार चाहिँ मत ल्याएन, अलिक चिन्ताजनकै छ भन्ने देखियो, यसले गर्दाखेरि तपाईँलाई पनि अलिअलि त आरोप लाग्ने भयो नि त। अब त्यो अवश्य पनि हो, एउटा त्यहाँ समस्या कहाँनिर पऱ्यो भने गठबन्धनका सदस्यहरू पार्टीहरू आफ्नो आफ्नो पार्टीलाई बलियो कसरी बनाउने, बढी धेरै सिट कसरी पाउने भन्ने कुरामा धेरै चाहिँ केन्द्रित हुनुभयो, ग्राउन्ड रियालिटीलाई ध्यान हेर्नुभन्दा आफूलाई कसरी धेरै सिट प्राप्त गर्ने भन्ने मनोभावनाले अलिकति अवास्तविक निर्णयहरू भएका छन्, जसले गर्दाखेरिमा पनि गठबन्धन पराजित हुनमा गठबन्धन पूर्ण सफल नहुनमा कारण छ।
जस्तै माओवादीको ले बाहिर फर्मल्ली त त्यस्तो भनेको छैन, तर उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ कङ्ग्रेसको भोट चाहिँ ट्रान्सफर भएन, माओवादीमा आएन भन्ने उहाँहरूको गुनासो छ। अब कतिपय चाहिँ नि ठाउँमा जुन चाहिँ हिजोको द्वन्द्वको धेरै ठुलो गहिरो घाउ परेको छ, त्यहाँ मानिसहरूलाई असजिलो भयो होला। तर मलाई लाग्छ असजिलो मान्दा मान्दै पनि हाम्रा साथीहरूले मुटुमा गाँठो बाँधेर माओवादीलाई भोट हालेका छन् र एकदमै चाहिँ डरो मुटु गरेर अब यदि पार्टीको निर्णय हो होइन, यो आवश्यकता गठबन्धन आवश्यकता हो, नेताहरूले यसलाई चाहिँ आवश्यक हो, राष्ट्रिय आवश्यकता भन्नुभएको छ, त्यस कारण भोट हालौँ भनेर हाम्रो धेरै साथीहरूले भोट हाले। किनभने उहाँहरूको 3,000 छैन, अब हामी 28,000 भोट कसरी आउँछ? लमजुङकै कुरा गरौँ न, माओवादीको कति रहेछ समानुपातिकमा? 3,000 रहेछ। उहाँले कति हजार पाउनुभयो? 28,000। को कुन भोट आयो त काङ्ग्रेसको भोट होइन। जस्तै एउटा गठबन्धन भयो, एउटा उम्मेदवारी दिने कुरामा समस्या भयो भने, जस्तै कङ्ग्रेसको कतिपय जिल्लाको परिणाम हेर्दाखेरि कङ्ग्रेस पनि एक भएर निर्वाचनमा गएको रहेनछ भन्ने पनि, काङ्ग्रेसभित्र गुटबन्दीको मानसिकताले एकजना घर गरिरह्यो, त्यो गुटबन्दीबाट मुक्त भएर अलिकति त्योभन्दा माथि उठेर नेतृत्वले व्यवहार गर्न सकेको भएदेखि त्यसलाई चाहिँ नि सबैलाई सम्हाल्न सजिलो हुन्थ्यो। मैले त्यसो भएर सधैँ के भन्ने गर्छु भनेदेखि, एकताको आधार भनेको न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कन हो, होइन? त्यो अनुसार गरौँ भन्ने मेरो भनाइ। त्यो अनुसार अलिकति नहुँदाखेरि मनोमालिन्य रहिरह्यो र चाहिँ साथीहरूको बिचमा असमञ्जस्य भयो, आउनुपर्ने भोट आएन। खास गरेर शेखर कोइराला र गगन थापा समूह जुन भनिन्छ, त्यो समूहले चाहिँ भोट हाल्दै हालेन, कतिपय त आफ्नैमा पनि हालेन। होइन, भोट त उहाँले हाल्नु भएन भन्ने कुरा हुँदै होइन, त्यो चाहिँ गलत हो। तर के भने, जति खुलेर आउनुपर्ने त्यति नभयो होला, होइन? तर उहाँहरूले बेइमानी गर्नुभएको चाहिँ छैन। ठिक छ, अब आगामी सरकार कसरी बन्दैछ? गठबन्धन, अब गठबन्धनको तालमेल मिलाएरै सल्लाह गरेरै गठबन्धनको, होइन, यो पावर सेयरिङ भन्छ नि, होइन, त्यो मिलाएरै गर्नुपर्छ। अब उपाय छैन, अरू उपाय छैन, होइन? काङ्ग्रेस, माओवादी, समाजवादी अनि अरू पनि पार्टीहरूलाई इन्भल्भ गरेर मेजोरिटीको सरकार बनाउनु पर्छ। भनेको मतलब निर्वाचनमा जुन गठबन्धन गयो त्यसलाई सत्ता गठबन्धन पनि भनिन्छ, एउटा भाषामा वाम लोकतान्त्रिक गठबन्धन पनि भनिन्छ, त्यसैको बन्छ सरकार? त्यसैको बन्छ सरकार, त त्यसैको बन्छ, त्यसैको बनाउनु पर्छ, त्यसैले मात्रै देशलाई अहिले थायित्व दिन सक्छ। एमाले आफ्नो नेतृत्वमा सरकार बनाउने कसरी सम्भावना छैन? एमालेको नेतृत्वमा सरकार बन्ने अहिले कुनै सम्भावना छैन। कङ्ग्रेस र एमाले मिल्ने कुरा पनि त छैन, त्यो पनि सम्भव छैन। अहिले कङ्ग्रेस र एमाले मिल्ने सम्भव पनि छैन। त्यस्तो अवस्था पनि कहिले कहीँ आउन सक्छ राष्ट्रको लागि, हामी मिलौँ, अब छोडिदिउँ, यहाँ कथ्याङ ज्यादै भयो, होइन, अब राष्ट्रलाई सङ्कट पर्नु लाग्यो, एक बनेर जाउँ भनेर भन्ने कुरा पनि हुनु पनि सक्छ कहिले कहीँ। तर अहिले म त्यो अवस्था देख्दिनँ। अब सत्ता गठबन्धनकै सरकार बन्ने हो भने त्यसको नेतृत्व कसले गर्छ त? अब नेपाली कङ्ग्रेसले गर्छ कि माओवादीले गर्छ कि एकीकृत समाजवादी? नेपाली काङ्ग्रेसले गर्ने कुरा स्वाभाविक हो, होइन? नेपाली काङ्ग्रेसले नै त्यसको नेतृत्व गर्नुपर्छ र त्यसभित्र मैले आफ्नो पनि दाबी राखेको छु। मेरा पछाडि केही कारणहरू छन्, केही लजिकहरू छन् र त्यो के हो भनेदेखि, एक नम्बर लजिक त म यो अहिलेको समकालीन राजनीतिमा सबैभन्दा सिनियर मान्छे म हो, सबभन्दा धेरै लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएको मान्छे म हो, सबैभन्दा बढी योगदान मेरो छ, होइन? सबभन्दा बढी निष्ठा बचाएर बसेको मान्छे पनि म हो र त्यति मात्रै होइन, भोलिलाई भिजन दिन सक्ने, देशलाई अहिलेको सङ्कटबाट पार गराउन र निराशालाई हटाउन, अहिलेको निराशा र जुन असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्न सक्ने सामर्थ्य पनि मसँग छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले मेरो आवश्यकता, राष्ट्रलाई मेरो आवश्यकता छ भनेर एकपल्ट हाम्रो सभापतिले भन्नुभएको थियो, राष्ट्रलाई तपाईँको आवश्यकता छ, तपाईँ आफ्नो स्वास्थ्य राम्रो राखेर बस्नुहोस् भन्नुभएको थियो। मैले त्यो कुरा अहिले सम्झेको छु, मैले अस्ति उहाँलाई सम्झाएँ, तपाईँले त्यो भनेको कुरा त्यतिखेर मैले यसको अर्थ खोजिनँ मलाई, किनभने लेनदेन गरेर मैले यो के अरे जोखतौल गरेर मैले चाहिँ यो राजनीति कहिल्यै गर्न जाने छैन,
होइन मोलतोलको राजनीति मैले गर्न जाने छैन। त्यसो मैले त्यो बेला त केही पनि भनिनँ, म त अब अलग बस्छु भनेर भने अलग भएँ। तर अहिले मैले त्यसको अर्थ खोज्दैछु कि वास्तवमा राष्ट्रलाई मेरो आवश्यकता परिसक्यो भनेर मैले चाहिँ सभापतिलाई भन्दा उहाँ नचिनो हुनुहुन्छ, सल्लाह गरौँला सल्लाह गरौँला। तपाईँकोले यो लोकतान्त्रिक आन्दोलनमा प्रजातन्त्रको लागि पक्षमा लड्नुभएको यो योगदानको त प्रशंसा छ, तपाईँको निष्ठाको राजनीति छँदैछ, तर पनि अब यी सबै सैद्धान्तिक कुरा गरिरहँदा पनि फेरि प्रधानमन्त्री हुन त सङ्ख्या चाहिन्छ, टाउको गर्नुपर्छ। अब त्यो तपाईँ प्रधानमन्त्री बन्ने आधार भनेको संसदीय दलको नेता पहिला बन्नु पर्यो, विधान त तपाईँ काङ्ग्रेसको त, अब त्यसको आधार के छ? जो पनि चुनिएर आएका साथीहरू सांसदहरू काङ्ग्रेसका छन् ती सबै मेरा साथी हुन् होइन, तिनीहरू सबैको म प्रति सहानुभूति छ। तर अब अलिकति गुटबन्दीमा कोही कता अलिअलि पर्लान् त्यो अर्को कुरा हो, तर त्यो गुटबन्दीभन्दा पनि अझ बलियो चाहिँ काङ्ग्रेसभित्रको एकता, काङ्ग्रेसको सम्बन्ध, काङ्ग्रेसी सम्बन्ध मसँग चाहिँ नि सबैको राम्रो छ। अब पार्टी सभापति आफै प्रधानमन्त्री फेरि बन्नका लागि लागिरहनु भएकै छ, महामन्त्रीले घोषणै गरिसक्नुभयो गगन थापाजीले, अर्को महामन्त्री प्रस्तावक बस्ने भन्ने कुरा पनि आइसक्यो, प्रकाशमान सिंहजी पनि लागिरहनु भएको छ, शेखर कोइराला अनि होइन, राजनीतिमा त्यस्तो हुन्छ, त्यो स्वाभाविक कुरा हो होइन, आकाङ्क्षाहरू सबैका आउँछन्। तर अब त्यसले एउटा निर्णयमा त पुग्नुपर्छ नि, एउटा निचोड त निस्कनुपर्छ नि। त्यसको लागि मैले त भनेको छु छलफल गरौँ होइन, कसको आवश्यकता हो, कसलाई दिँदा न्याय हुन्छ, अहिले त न्यायको पनि सवाल छ, न्याय नहुँदाखेरिमा धेरै अप्ठ्यारो परेको छ परिस्थिति, न्यायको अभावमा हिजो फिल्डमै चुनावमै असर पर्यो होइन, त्यसमा कुन त्यसले असर गर्छ, न्याय मऱ्यो भने धेरै अप्ठ्यारो हुन्छ डेमोक्रेसीलाई। यसको मतलब तपाईँको प्रमुख दाबी भनेको तर्क चाहिँ के हुन सक्ला भनेदेखि, अब अहिले भएका गठबन्धनका शीर्ष नेताहरू सबै प्रधानमन्त्री भइसके, म हुन बाँकी छ भन्ने एउटा दाबी चाहिँ त्यो होला होइन तर्क, प्रधानमन्त्री हुन बाँकी छ भन्ने तर्क भन्दा पनि प्रधानमन्त्री हुनको लागि न्याय कसलाई बनाउँदा न्याय हुन्छ, मैले न्यायकै देशलाई न्याय, डेमोक्रेसीलाई न्याय, यो कन्स्टिट्युसनलाई, यो परिवर्तनलाई न्याय होइन, र यो राष्ट्रको अबको विकास भोलिको भविष्यलाई न्याय को हुँदाखेरिमा हुन्छ, त्यसको सही जजमेन्ट गरौँ, त्यसको सही आकलन गरौँ भनेर म सबैलाई भनिराखेको छु, छलफल गरौँ भनेर। जस्तै शेरबहादुर देउवा अब जति पनि नाम आइरहेछ, अब सबैजना उठ्नुहुन्छ कि उठ्नुहुन्न, तपाईँ प्रतिस्पर्धामा जानुहुन्छ कि सर्वसम्मत भए मात्रै दलको नेता बन्नुहुन्छ? होइन, मैले प्रतिस्पर्धा र सर्वसम्मतिको दुइटै कुरा नसोचिकन मैले आफ्नो दाबीलाई होइन अत्यन्त न्यायोचित हो भन्ने सोचेर नै मैले आफूलाई प्रस्तुत गरेको छु। त्यो क्रममा कस्तो परिस्थिति पर्छ त्यो सबै परिस्थितिलाई फेस गर्न मैले तयार भएर नै मैले आफूलाई अग्रसर बनाएको। चुनाव लड्नुहुन्छ पऱ्यो भने चुनाव पनि लड्ने होइन, तर मेरो विचारमा के छ भने चुनाव काङ्ग्रेसभित्र लड्नुपर्ने स्थिति नआओस् नआउला भन्ने मलाई लाग्छ। भनेको तपाईँकै नाममा सर्वसम्मत हुन्छ? सहमति हुन सक्ने धेरै कारणहरू छन्, कारणहरू जस्तै तपाईँ सभापतिसँग कुरा भएको, हरेक दृष्टिकोणले मसित सभापतिले पनि अर्को मान्छेलाई छोड्नु पर्दा मलाई नै उहाँले चाहिँ किनभने 30 वर्षदेखि 60-70 वर्षदेखिको निरन्तरको एसोसिएसन उहाँको र मेरो नै हो, र यो देशमा अहिले काङ्ग्रेसभित्र राजनीतिमा खलिखाएका नेताहरूमध्ये उहाँ र म नै हो होइन, अलि भरोसा लाग्ने एक्लै अर्कालाई विश्वासमा चाहिँ देशलाई जिम्मा दिन सक्ने पनि उहाँ र म नै हो, त्यसो भएको हुनाले उहाँको र मेरो बिचमा त्यति धेरै चाहिँ नि असजिलो नपर्ला होइन, तर के भने उहाँले पनि अब त्योभन्दा माथि उठ्न कतिको सक्नुहुन्छ त्यो त उहाँको कुरा, म अहिले भन्दिनँ उहाँलाई, तर उहाँले मान एक्सेप्ट गर्ने स्थितिमा अरू साथीहरूले पनि स्वीकार्न सक्नुहुन्छ, किनभने अरू पनि मेरा साथीहरू हुन् र उहाँहरूसँग मेरो धेरै कुरामा सहयोग सहयात्रा र चाहिँ मैले उहाँहरूलाई पनि गर्नुपर्ने ठाउँमा सहयोग गरेकै छु। अहिले आएका नामहरूमा संसद दलको नेतामा अहिले आएका नामहरूमा प्लिज चुनौतीको रूपमा चाहिँ कसलाई लिनुभएको छ तपाईँले पार्टी सभापति? मैले चुनौतीको रूपमा कसैलाई नै लिएको छैन, तर मैले के भने सभापति सभापति भएको नाताले पार्टीको मा केन्द्रीय समितिमा उहाँकै वर्चस्व, संसदीय दल उहाँले टिकट दिएर बनेकाहरूको चाहिँ नि त्यो सबै कारणले उहाँ एउटा फोर्स चाहिँ उहाँ त हुँदै हो,
उहाँलाई इग्नोर गरेर उहाँलाई बाइपास गरेर यहाँ काङ्ग्रेसमा अहिले निर्णयमा पुग्न सजिलो जस्तो लाग्दैन कि कलि असिले हुनसक्छ। हिजो महाधिवेशनमा सघाएको हुनाले भन्ने पनि हुन्छ, महाधिवेशनमा मैले एक पैसा पनि उहाँलाई सघाइनँ, म नउठ्नु नै उहाँलाई सहयोग भएको हो, त्यो चाहिँ हो। किनभने मलाई नउठ तपाईँ अलग्ग बस्नुहोस् भनेर शेखरजीहरूले भन्नुभयो, शेखरजी, महेशजी, मिनेन्द्रजी, गगनजीहरू सबैले, तपाईँ दाइ अलग्ग जोगिएर बस्नुहोस् भन्नुभयो। मतलब त्यसै जोगिएर बस्छु भने घर आएर सुत्या हो, म सुत्नु नै उहाँको लागि प्लस पोइन्ट भएको चाहिँ हुनसक्छ। त्योभन्दा बढी मैले कहीँ कसैलाई न शेरबहादुरलाई भोट देऊ भने न केही भने होइन आफै भोट हाल्न जानु भएन होइन आफै भोट हाल्नु म किन एकठा हाल्नुपर्छ, मलाई अलग्गै बस्नु भनेपछि अलग्गै बसिदिन्छु भनेर बस्या हो। अब त्यो कुरा त अहिले आउला नि त, मैले तपाईँलाई महाधिवेशनमा सघाएँ मौनै बसेर भए पनि, अब त्यसको म त त्यो त भन्दिनँ, त्यसको गुण तिर्नु म त्यो चाहिँ भन्दिनँ, त्यो चाहिँ मैले भने पनि छैन भन्दा नि भन्दिनँ। मैले महाधिवेशनमा उहाँलाई सघाउ पुर्याएको पनि होइन, सघाएको पनि होइन, होइन म नरहनु नै सहयोग भयो त्यसलाई मैले दाबी गर्दिनँ, होइन त्यसलाई मैले सघाएको पनि भन्दिनँ, मैले सघाएको पनि होइन। अब उहाँलाई सघाउने निर्णय नियतले मैले चाहिँ अलग बसिया पनि होइन, त्यस्तो हुन गयो। मैले त मेरो सामूहिक नेतृत्वबाट जाउँ सबै मिलेर चाहिँ ट्रान्सफर गरौँ, के अरे यो रूपान्तरण गरौँ पार्टीलाई भनेर भन्दा मेरै साथीहरूको बिचमा जब मिलेन कुरा त्यसपछि म अलग बस्दिया हो, त्यतिभन्दा बढी अरू केही पनि छैन। त्यस कारण म त्यसको बेजो लिन चाहन्न उहाँसँग, उहाँसँग त्यतिखेर मैले गरे हुनाले म भन्दै भन्दिनँ त हुँदै होइन। म केवल के मात्रै भन्छु भनेदेखि अहिलेको अवस्था आवश्यकता के हो, यत्रो चाहिँ देशमा निराशा छ, यत्रो चाहिँ असन्तुष्टि छ, यत्रा चुनौतीका पाहाडको सामनेमा काङ्ग्रेस उभिनु परेको छ, यत्रा दस्तरी पार्टी मिलाएर लैजानु पर्ने छ होइन, र त्यो अपोजिसनलाई पनि सन्तुष्टि कसै एक्सट्रिममा जान नसक्ने बनाउन परेर त्यो रूपले हामीले भूमिका निर्वाह गर्नु छ, त्यसको लागि को हो त नि उपयुक्त, म त त्यो मात्रै भन्छु। त्यो सामर्थ्य चाहिँ रामचन्द्र पौडेलमा छ भनेर कसरी, त्यो त सबैले बुझेको कुरा हो, यो त यो यो जग जाहेर भइसकेको कुरा छ। यो कहिलेकाहीँ के हुन्छ भने बोलीको पिठो बिग्छ, नबोलीको चामल पनि बिग्दैन भने जस्तो, अब जसको चाहिँ तामधाम यताउता हिर्दा गिर्दा आफ्नो चाहिँ संरचना जसले बनाएर राखेका हुन्छन् तिनका संरचना बोल्छन्। अब म त सिधा राजनीति मात्रै गरेर आएँ अहिलेसम्म, म त सिधा समर्पण मात्रै, मेरो त एकहोरो समर्पण होइन, डेमोक्रेसीको लागि, नेसनको लागि, जनताको लागि, विकासको लागि मैले आँखा चिउलेर समर्थन मात्रै गरेँ, मैले आफ्नो व्यवस्थापन गर्नेतिर कहिले पनि मैले सोचिनँ। अहिले यत्रो युवा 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 भनेर आइरहेछ, मत परिणाम पनि त्यसरी आएछ, महामन्त्री गगन थापाजी युवा, म प्रधानमन्त्री, युवालाई म सम्मान गर्छु, युवाको चाहिँ जोस र जाँगर नभइकन देश बन्दैन होइन, युवाको क्षमताले देशलाई उचाल्नुपर्छ। तर मेरो कुरा के हो भनेदेखि त्यसको मतलब हामीले बलिदानको इतिहासलाई चाहिँ कन्डेम गर्ने हो, यत्रो डेमोक्रेसीको मुभमेन्ट भएको छ, यति ठुला सङ्कटबाट देश पार भएर आएको छ, संविधान बनाउँदा कति गाह्रो भयो होला, डेमोक्रेटिक संविधान बनाउँदा, शान्ति प्रक्रियामा देशलाई ल्याउँदा कति गाह्रो भयो होला, पञ्चायत फालेर देशमा डेमोक्रेसी ल्याउँदा कति गाह्रो भयो होला, यहाँ चाहिँ नि गैर डेमो लोकतान्त्रिक शक्तिसँग छाती थापेर चाहिँ लड्दा कति गाह्रो भयो होला, यी सबै चाहिँ घटनालाई होइन बिल्कुलै इग्नोर गरेर अनि राजनीति हावादारीमा हुन्छ, प्रचारवादीमा हुन्छ, अराजनीतिक तरिकाबाट राजनीति चल्ने हो र राजनीतिक रूपले विश्लेषण गरौँ होइन। उमेरले ठुलो हुँदैमा, उमेरले म परिपक्व हुँ, म सिनियर हुँ, म पनि त दावा गर्न सक्दिनँ, गर्नु हुँदैन, मैले उमेरको दावा गर्नु हुँदैन। तर कुरा के हो भनेदेखि चाहिँ नि यो नेपालमा जो वार्धक्य निन्दा चलेको छ त्यो लैलैमा त्यसरी जाँदा विवेकको हत्या हुनसक्छ। अब अहिले त गठबन्धन छ, अब फेरि सरकार त एक्लै बन्दैन, गठबन्धन दलहरूको पनि साथ चाहिन्छ, तपाईँको चाहिँ खास गरेर माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग कुरा भएको छ त, म प्रधानमन्त्री बन्छु। मलाई के लाग्छ भने गठबन्धनका नेताहरूले पटक पटक हाम्रा मिटिङमा भन्ने गर्नुभएको छ कि रामचन्द्रजी तपाईँ नउभिएको भए काङ्ग्रेसभित्रबाट यो प्रतिगमन रोक्न सकिन्थेन, यो गठबन्धन बन्ने थिएन होइन, र यो संसद यो परिवर्तन बच्ने थिएन भनेर उहाँहरू सबै भन्नुहुन्छ होइन। त्यो कुरा त उहाँहरूले चाहिँ अब आत्मसात गर्नु पऱ्यो नि, गर्नु होला नि होइन। यो बिचमा तपाईँको कुरा हुँदाखेरि समर्थन गर्छौँ भन्नुभएको छ प्रचण्ड, मसँग नेगेटिभ कुरा छैन उहाँहरूको, मसँग उहाँहरू सकारात्मक नै हुनुहुन्छ,
उहाँहरूलाई म कुनै पनि कारणले होइन असजिलो छैन म अब कतिपय मानिसहरूको चाहिँ भनाइ के छ भने अब तपाईँको जुन योगदान छ राजनीतिमा नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा व्यवस्था परिवर्तनमा जुन निष्ठाको राजनीति गर्दै आउनुभएको छ अब चाहिँ एउटा उमेर पनि पार गर्नुभयो एउटा अभिभावकको भूमिका निर्वाह गरेर बस्ने हो उहाँले चाहिँ बस्दै हुन्थ्यो भन्ने चाहना राख्ने पनि मान्छे हुन्छ के म राष्ट्रलाई अलपत्र छोडेर अभिभावक भएँ भनेर त्यो नाटक मात्रै गर्न मैले छैन मैले साँच्चै नै म राष्ट्रलाई अभिभावकत्व दिनलाई नै प्रधानमन्त्री हुन खोजेँ अहिले मैले अभिभावककै भूमिका निभाउनलाई यो राष्ट्रको यो डेमोक्रेसीको यो परिवर्तनको यो संविधानको अभिभावकत्व दिनैकै लागि म चाहिँ नि मैले आफूलाई प्रस्तुत गरे हो म भागेर चाहिँ नि मैले अभिभावकत्व हुन्छ भन्ने त्यो ढोङ चाहिँ नि मलाई चाहिँ नि रत्नु छैन एउटा कोणबाट सानो आवाजमा कुरा उठिने गराएर छ छलफल हुने गराएर छ पार्टी सभापति शेरबहादुर देउवा र तपाईँ बिचमा चाहिँ कुनै समझदारी हुनसक्छ एउटाले पार्टी चलाउने अर्काले देश चलाउने तपाईँ पार्टी चलाउन जान सक्ने सम्भावना छ कि छैन होइन एउटा कुरो त के हो भने यो सुरुदेखि आइराखेको एउटा शब्द छ वान म्यान वान पोस्ट होइन त्यो कतिपय व्यवहारिक कारणले उपयुक्त कुरा पनि हो त्यो तर यहाँ के भनेदेखि जसले जो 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 हात जस जो हात सो साथ भने जस्तो होइन जसले मौका पायो त्यसले आफूले सोरिहाल्ने सबैले नि हुन भयो हुँदै आयो यहाँ जहिले पनि आफू बाहिर हुँदा वान म्यान वान पोस्ट भन्ने आफू माथि भएपछि दुइटै पोस्ट मेरै हुनुपर्छ कसरी चल्छ त नि नत्र भन्ने यो चाहिँ बडा ठुलो विडम्बना नेपालको राजनीतिमा काङ्ग्रेसको राजनीतिमा भएको छ तर त्यो भइदिएदेखि राम्रो हुन्थ्यो एउटा एउटा जिम्मेवारी लिएर आफ्नो आफ्नो जिम्मेवारी सम्हाल्ने हो भने होइन प्रजातन्त्र पनि बलियो हुन्थ्यो काङ्ग्रेस पनि बलियो हुन्थ्यो राष्ट्र पनि बलियो हुन्थ्यो तपाईँ कतै राष्ट्रपतितिर यो गर्दै हुनुहुन्छ तयारी गर्दै हुनुहुन्छ भन्ने पनि छ मैले कोही कुनै राष्ट्रपतिमा तयारी गरेको छैन मेरो एउटै मात्रै कुरा छ कि यो मुलुकलाई अब अहिले निराशालाई फ्यार्नको लागि सबभन्दा पहिलो आवश्यकता सुशासन हो दुईवटा कुरा छ सुशासन अनि विकासको प्राथमिकता छान्न सक्ने भिजन होइन किनभने देश सुशासन दिएर विकास र चाहिँ यो बेरोजगारी र यो चाहिँ यो जनतामा रहेको चाहिँ गरिबी अन्त गर्ने विदेशी नपर्ने बनाउने अब त्यसको लागि चाहिँ नि कार्यकारी अधिकार लिएर नै केही गर्न सकिन्छ होइन देशलाई सुशासन दिनलाई मैले सक्छु भन्ने मलाई लागेर भोलि परिस्थिति यस्तो बनो गठबन्धन दलभित्र यस्तो सहमति भयो कि रामचन्द्र पौडेलजीलाई चाहिँ राष्ट्रपति बनाऊ भन्यो भने तपाईँ त्यसलाई स्वीकार कि अस्वीकार गर्दैछ हेर्नुहोस् मैले अब कुरा के हो भने मैले मेरो तर्क राखेको छु राख्छु होइन र आवश्यकता के हो राष्ट्रको कहानी र कसको आवश्यकता हो त्यो कुरा मैले राम्रैसँगको छलफल गर्न चाहन्छु म पदको लागि मात्रै मैले राजनीति गरे होइन मलाई फलानु पद चाहियो झिस्कानु पद पाएँ चित्त बुझाएर बस्छु यस्तो कुरा मलाई होइन म केही गर्न चाहन्छु मलाई मौका देऊ एकफेर मलाई टेस्ट गर यो राष्ट्रले एकपल्ट मेरो परीक्षण गरोस् किन नपाउने यो राष्ट्रले मेरो परीक्षा लिन मेरो चाहिँ यो टेस्ट गर्न मलाई किन नपाउने यो राष्ट्रले यो जनताले किन नपाउने त्यो अवसर भनेको मतलब प्रधानमन्त्री पदको दावा बाहेक अहिले दायाँ बायाँ अहिले अहिले दायाँ कुरा म बार्गेनिङको कुरा केही गरिरहेको छैन म कुनै बार्गेनिङको लागि गर्दिनँ कि मैले कहिले सोझो राजनीति हो मेरो होइन म सिधा बाटोमा हिँड्न चाहन्छु मलाई यो लाग्यो कि म यो ठाउँलाई उपयुक्त हो त्यसमा म केही गर्छु मैले चाहिँ भनेको छु र मेरो परीक्षा लियोस् देशले एकपल्ट मौका दियोस् मलाई पनि टेस्टेड हुने मलाई मौका दियोस् अरू त सबै टेस्टेड भइसक्नु भएको छ नि मलाई पनि एकपल्ट टेस्टेड हुने मौका दिनुहोस् भनेर मैले भने हो अब अन्तिमतिर छु यो अहिले दलहरूप्रतिको अलिक वितृष्णा बढेर दलहरूका नेताहरूले काम गर्न नसकेर अकर्मण्य भए भनेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गरेको छ नि यसमा तपाईँको के हुन्छ मैले यही देखेर नै मैले यहाँ कतै निराशा चाहिँ अलिकति मडारिराखेको छ निराशाको कालो बादल होइन असन्तुष्टि चाहिँ नि यहाँ चाहिँ जतासुकै छताछुल्लो भइराखेको छ त्यसमा यसलाई सम्हाल्नको लागि मेरो आवश्यकता पर्यो भनेरै म अहिले अग्रसर भएको यसलाई सम्हाल्नुपर्छ यसलाई सम्बोधन गर्नुपर्छ यो असन्तुष्टि र यो जनतामा देखिएको निराशालाई सम्बोधन गर्न सकिएन भने मुलुक कहाँ पुग्छ भन्न सकिन्न भन्ने चिन्ताले नै म बढी चाहिँ नि यसरी गम्भीर भएर अगाडि आएको यो चाहिँ दलहरू प्रतिको निराशाका कारण आएको हो कि
के छ दल प्रति हैन भन्दा दलका एक्टर प्रति हैन दल सञ्चालन गर्नेहरु प्रति दल सञ्चालन गर्नेको तौर तरिका प्रति जनतामा केही न केही असन्तुष्टि छ त्यो डेलिभरी भएन भन्ने जनतालाई चिन्ता छ डेलिभरी हुनु पर्यो नि त म त हेर्नुहोस् म त यो त भूकम्पकै बेलामा मैले सुशीलजी प्रचण्डजी केपी ओलीजी शेरबहादुरजी सबै नेता भएको ठाउँमा मैले भनेको हेर्नुहोस् वार फुटिङमा काम गर्नु पर्यो होइन वार फुटिङमा काम भनेको एकैचोटि दसवटा कुरा सोच्ने एघारवटा निर्णय गर्ने बाह्रवटा एक्सन गर्ने त्यो हुनु पर्यो नि अनि पो यो देश बन्छ यस्तो अप्ठ्यारो पछाडि परेर देशलाई कसरी जुरुक्क उचाल्ने हो देशलाई उचालमा एक फेर भन्ने मेरो भनाइ हो अहिले जुन संसदको कम्पोजिसन जसरी बन्दैछ यो चाहिँ अब राजनीतिक अस्थिरता यसले बढाउने भयो कतिपयको आकलन त पाँच वर्षसम्म यो संसदै जाँदैन भन्ने आकलन पनि होइन हामीले ठिक निर्णय यतिखेर गर्न सकेनौँ भने जता पनि परिस्थिति बिग्रन सक्छ त्यसो भएर सम्हालिनुपर्छ अहिले सचेत हुनुपर्छ हामी नेताहरू अहिले नै आफ्नो स्वार्थमा होइन कि राष्ट्रको स्वार्थमा कता जाँदैछ देशको ट्रेन कता जाँदैछ कता प्रवृत्तिहरूको उदय हुँदैछ किन हुँदैछ के कारणले सोच्ने बेला यही हो नि त विश्लेषण नगरिकन आफ्नो निहित स्वार्थको लागि अङ्कगणित मिलाएर मात्रै म चाहिँ मै नै भनिराख्ने बेला होइन अहिले हो त्यो बेलामा अलि फराकिलो भएर सोचौँ भनेर मैले भने त्यसो भएर मेरा मित्रहरूलाई मेरा कलिग्सहरूलाई अहिले गठबन्धन दलहरू बिचमा राज्यका त थुप्रै पदहरू छन् बाँडफाँडको के भइरहेछ राष्ट्रपति उपराष्ट्रपति अहिले मसँग केही नै कुरा भएको छैन वास्तवमा साँच्चै भन्ने हो भने मैले माधवजीलाई भेटेको हुँ तर त्यहाँ नारायण काजीजीहरू पनि हुनुहुन्थ्यो मैले चाहिँ यो गठबन्धन चाहिँ जोगाउँ है होइन मेरो मुख्य एजेन्डा चाहिँ हो गठबन्धन जोगिनु पर्छ किनभने यो गठबन्धन यो परिवर्तन बचाउनको लागि हो यो परिवर्तनमाथि सङ्कट अहिले पनि छ यसलाई डिरेल गर्ने यो प्रोसेस जो अगाडि बढिरहेको छ डेमोक्रेटिक प्रोसेस यसलाई डिरेल गर्ने प्रयत्नहरू अत्यन्त घातक तरिकाले अगाडि बढेका छन् त्यसो भएर अहिले चाहिँ गठबन्धन बचाउनुपर्छ र एक भएर जानुपर्छ भनेर भन्नलाई नै मैले माधवजीहरूलाई नि भेटेँ हो प्रचण्डजीलाई नि मैले भेटेर भन्ने गरेँ त्यही हो यी तमाम यत्र अप्ठ्याराहरूलाई पार लगाउने प्रधानमन्त्रीले हो त्यो भनेको चाहिँ तपाईँ अब त्यो लगाउने प्रधानमन्त्री एउटा व्यक्तिले मात्रै होइन तर त्यो व्यक्तिमा सबैको कलेक्टिभ भावना लिएर काम गर्ने क्षमता पनि हुनु पऱ्यो होइन सबैको भावनालाई समेटेर होइन अहिलेको समस्याको समाधान हल दिने समस्याको उत्तर दिने त्यो चाहिँ कुरा गर्नुपर्छ हस् तपाईँ जुन अभियानमा लाग्नु भएको छ प्रधानमन्त्री बन्न खास गरेर पहिला त संसदीय दलको नेता बन्नु पऱ्यो त्यसमा तपाईँलाई शुभकामना पनि छ र महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् धन्यवाद मलाई समय दिएर मेरो कुरा जनताको बिचमा लान मौका दिनुभएकोमा रातो पार्टीलाई मेरो धन्यवाद आभार